जयमसी आज 19 सेप्टेम्बर 2021 तदनुसार 3 असोज 2078 आइतबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेमको कमजोरीपन। आज हामी परमेश्वरको वचन यूहन्ना 13 1 देखि 17 सम्म पाठ गर्नेछौँ। अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहुदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो। पिताले सब थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनु भएको हो र परमेश्वरका नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नु हुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नु भयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खनाउनु भयो र चेलाहरूका गोडा धुन लाग्नु भयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुस्न लाग्नुभयो। आमेन। यूहन्ना 13:15 लेखिका यहाँ जोड दिनुहुन्छ, किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरे तिमीहरूले पनि त्यसै गर। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक दिन म भुइँमा हुँडा टेकिरहेको थिएँ र मेरो साथमा हरियो मोजा हातमा थियो। केही दिन अघि मेरो श्रीमानको घुँडाको शल्यक्रिया भएको र अस्पतालले खुकुलो मोजा लगाउनु भनेको कारणले मैले उक्त मोजालाई बसेर तन्काइरहेकी थिएँ र उहाँको खुट्टामा छिराउन प्रयास गरिरहेकी थिएँ। हामी दुवैले यो कार्यलाई अलि असहज तवरले लिएका थियौँ। ती मोजाहरू अलि नतन्किने र पैतालामा छिराउन अलि कठिन हुने खालका थिए। त्यसैले मेरो बेढङ्गको प्रयासले उहाँलाई पीडा दिइरहेको अवस्था थियो। यद्यपि हामी उक्त अप्ठ्यारो परिस्थितिमा पनि हाँसिरहेका थियौँ, जसै हामीले उक्त कार्यलाई नियमित दोहोऱ्याउँदथ्यौँ। उक्त कार्य गरिरहँदा कहिलेकाहीँ मलाई येशूले पनि मसँगै घुँडा टेकेर त्यो कमजोर खुट्टामा मोजालाई बिस्तारै लगाइदिन सहायता गरिरहनु भएको भान हुँदथ्यो। त्यस बेला उहाँले मलाई यो पनि भनिरहनु भएको मैले महसुस गर्दथेँ कि यो चोटग्रस्त, हराएको र दबेको अवस्थामा प्रस्तुत भएको प्रेम हो र यो प्रेम नै म तिमीलाई दिँदछु। जसै उक्त कार्यमा मेरो श्रीमानले मलाई विश्वास गर्नु हुँदथ्यो, तब येशूको प्रेमले पनि हामीलाई कति कमजोर देखाउन सक्दछ भनी मैले सम्झना गर्न सकेँ, जसबाट हाम्रो अप्ठ्यारोपन र लाजहरू छताछुल्ल हुँदछन्। यद्यपि तिनले हामीलाई परमेश्वरको बलिदान दिने प्रेमको बारेमा गहिरो बुझाइ प्रस्ट्याउँदछ। येशूले हामीलाई उहाँले गर्नुभएको कार्यलाई गर्नको निम्ति बोलावट दिनुहुँदछ। त्यो खुट्टा धुने कार्य नै हुनु पर्दछ भन्ने होइन, तर एक अर्काको आवश्यकतामा नम्रतामा गरिने जुनसुकै कार्यहरूबाट हामीले ती गर्न सक्दछौँ। सायद त्यो सहज नहुन पनि सक्दछ, यद्यपि म विश्वास गर्दछु कि यस किसिमको प्रेम येशूलाई साँच्चै पछ्याउनेहरूको हृदयमा हुँदछ। आमेन। आजको विचार ब्रह्माण्डको गहिराई भन्दा पनि मेरो निम्ति रहेको परमेश्वरको प्रेम ठुलो छ। प्रार्थना। पिता परमेश्वर, हाम्रो निम्ति रहेको तपाईको प्रेमको निम्ति धन्यवाद। आज तपाईको प्रेमलाई हामीहरू कसैलाई बाँड्न सकौँ, येशूको नाउँमा। आमेन। आजको लेखिका एप्रिल मैकिन्टायर, बेलायत। आजको प्रार्थनाको विषय कसैको स्याहार पुर्याइरहेका व्यक्तिहरूको निम्ति।